अब त्यो केटासँग रङ्गेत सुत्यो थियो, त्यसपछि काटेको भने सुर्खेतमा एक युवाले फिल्मी शैलीमा श्रीमतीको टाउको च्वाट्ट काटेर बजार भरि डुले। बडी छिटा छिटा मात्रै खुनको हाते दिदी पुरा रकम मात्रै सबै थियो अनि भएपछि यति बेला म सुर्खेतको पञ्चपुरी नगरपालिका वडा नम्बर 3 तोकमामा आएको छु। पछिल्लो समाचार श्रीमानले श्रीमतीको घाँटी काटेर हत्या गरेको समाचार बाहिरिएपछि विश्व नै तरङ्गित भइरहेको छ। कसैले झुटो बोलेको छ भनेपछि त्यसले पनि याद राख्नु। रोजगारीको सिलसिलामा विदेश गएका श्रीमान 9 वर्षपछि फर्किएर किन गरे त श्रीमतीको हत्या? अब ठिकै छ, उले गरे काई केदार केटी बोसे यार। यति बेला विभिन्न मिडियामा भनिरहेका छन् श्रीमती मीना आले मगर केटासँग लागिरहेको, र त्यो थाहा पाइसकेपछि श्रीमान अमर बहादुर आले मगरले हत्या गरेको बाहिरिएको छ। है त, अनि नानीहरू काइन्दीहरू मिनाहरू कहाँ गए त भने, मामा माइत गएको, माइत गएको गाउँ सरमा ल्याउनु जाने नि त भने, गएको थिएँ आइन मामा, दङ्गा गएको आउनु त होला भने भने गाउँछ सरे भने सात दिन सरे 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 अनि फेरि अस्ति 3 दिन भयो कि 4 दिन गएर फेरि ल्याएर आएछ नि। यहाँ दर्शकबिन, यो घटना लिएर तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला भन्दै थोरै कुराकानी हामीले उहाँको परिवारसँग गरेका छौँ। अबको पालीमा यो भिडियो हल्ला गरेको हल्लाको बारेमा कुरा गर्नु भयो नि आमा, यो हल्ला चाहिँ के चलेको छ? के त्यस्तै त एकान्त दुईकान मैदान, एउटाले एउटा कुरा गर्यो, एउटाले एउटा कुरा गर्यो, त्यो अर्का हल्लाको कुरा सुनेर भएन। निश्चित कुरा त त्यो त्यही भन्नु पर्यो नि त्यसले त्यसले आज मैले त्यसले आज त्यसले अर्काको कुरा सुनेर गाउँले कुरा सुन भोलिमा नै यिनी प्रचार हुँदै गयो भने भोलि बिहान दिदी बहिनीहरूले म पनि कति भाइ दिदी बहिनी दुःखी पीडित हुनुहुन्छ, कति हामी पनि दुःखी छौँ छैन र भने आज अर्काको कुरा हल्ला सुन्नेमा आफ्नो श्रीमतीको ज्यान लिनु, आफ्नो श्रीमानको ज्यान लाउनु भन्ने छ र नियममा छैन नि त। त्यो कसरी हो के हो भनेर छानबिन गर्नु पर्यो त, परेन र दुःखी मैला आउनु नि, दुःखीको छोरी हो, गरिबकी छोरी हो, एउटा हजार खसी एउटा बाख्रा पालेर उसले नेपाल गएर किटी कुटेर पारेको छोराछोरी हो, आज त्यसको सम्पत्ति खायो भन्न मिल्छ? जस्तो अहिले उसले चाहिँ समातिसके पश्चात के भन्यो भन्ने कुराहरू केही थाहा पाउनु भएको छ? म त्यसलाई थाहा छ, म भर्खर आउँदैछु, म त्यसलाई थाहा छ, थाहा छ। अब तपाईँहरूलाई जति खाएर 5 वर्ष बसेर विदेशमा बसे त्यही आएर पैसा खाई कताको पैसा के हो पैसा आफ्नो हिसाब किताब पनि दिन नदिँदाखेरि उसले मुख छोडे बोली मुख छोडे बोल्दाखेरि कसरी प्रहार गऱ्यो अरे भन्ने हल्ला सुनेको छु मैले, तर आफ्नो कानले सुन्ने छैन यो कुरा हो कि होइन, त्यो अब हो भन्नु पनि सोध्दा होइन भन्नु सोध्दा त्यो अनुसन्धान पछि खुलेर आउला, तर यसरी मान्छे मार्न हुन्थेन भन्ने चाहिँ यस्तै मान्छे मार्नु त कुनै कुराले हुँदैन। अब ठिकै छ, उसले गएर काहीँ केटा केटी बसे हेर, कोही दाजुभाइ नाता परेको थियो, कोही गाउँको दिदीबहिनी नाता पनि परे आउँछ, बोले हाँसे भन्नेमा त्यस्तै ज्यानै लिनु भन्ने हुन्छ छैन नि सर, यो चाहिँ गलत भयो, यो गर्नु हुँदैन भन्ने चाहिँ गलत हो, त्यो त गलत हो, गलतको रूपमा बोलिन्छ, गलतै हो। यस्ता प्रक्रियाहरू फेरि हाम्रो नेपालमा हाम्रो गाउँ ठाउँमा यस्ता यी प्रक्रिया नफैलियोस्। टाउको काटेर गइसकेपछि उसको अरे 5 वर्ष मात्रै जेल हुन्छ अरे भन्ने कुरा सुनेको छु, 5 वर्ष जेल किन हुने त्यसलाई, त्यहाँ जीवनभर जेल होस् न, उसो त प्राणी गइसक्यो त भएन, उसले दिनरात गरेर 5 वर्ष कैद गरेर त्यो घरमा आएर आउनु जोइसकेर तुल्याएर खाने, उसो जिन्दगी अपराध भएन, जस्तरी जो जिन्दगी त्यस्तरी जन्म कैद हुनुपर्छ, त्यसलाई कडा न कडा कानुन हुनै पर्छ। असल भा खाना खाएर केटाहरू स्कुल पठाएर भाँडाकुटी धोएर बाख्रालाई घाँस टङ्गाएर अनि भैँमा थियो ओथारो गएर यहाँ भनेर त्यसै अब त्यस्तो घटना गरेर टाउको लिएर मलाई देखाएको हेर त आमा, मैले यो घटना गरेँ भनेर आमालाई देखाएँ, म बिउमा लागेँ झुन्नाउँदै लगेछु, म त्यसै घरपल भइदिएँ, म त नेपालको त मेरो भाइ थाहा छ, बाबु अलिपछि फोन गरौँ होला है, नआउनु पर्ने रहेछ बोटका लागि म आएँ, अहिले म यो हत्या गर्ने यो छोराले 10 वर्ष कमाए पनि मैले एउटा गुनी लाउनु पऱ्यो होइन भनेर भन्ने कुरा गरिदिनु बट्टिले आमाले त्यही भन्नुभयो। ए अम्बो, जसले हत्या गर्यो श्रीमती उसको आमाले होइन, मलाई देखायो, किन देखाउने, म बिउसमा लागेँ, अहिले यो भर्खर के गरेछ आमालाई काटिसकेपछि आमालाई देखाएछ, आमालाई देखाएछ, म भाँडा धोएर भर्खर बाख्रा घाँस टङ्गाइदि गुहारी अहिले के यस्तो गरौँ, म बिउसमा लागेँ होस आएन, सबले यसरी झुन्नाउँदै के लग भन्नेमा गएँ, म आँखा पनि हेरिनँ, म यो घटना देख्न आएर चाहिँ म त बोटा लगाएर आएँ 2 गते, नआउनु पर्ने रहेछ मेरो भाइले भर्खरै फोन गर, त दुखित नपरिस् तेरो छोरा गतिरहेन भनेर भन्नु भन्ने भएपछि हामी साँझ पुगेको थियौँ त्यहाँ घटना भइसकेपछि,
हेरम कस्तो रहेछ भनेर हामीले देख्नु भएन पुलिसले त घेरा लाउनु भएको थियो त हेर्नु भएन फेरि चौकीमा आयौँ टाउको देख्छौँ भनेर अनि पुलिसको गाडीमा टाउको अगाडि हाल्नु पछि हजुरलाई रुख गयो यति जाँगो लगाएको पुरानो पुरानो टी सर्ट लगाएको मुखभरि खुन मात्रै थियो अब हामी त गाउँको दिदी बहिनी हो त्यसो हेर्नु पनि मन टैकटै छ भने खानु मन पनि लागेन के रहेछ त यस्तो दिदी बोल्नेको पिछै बिग्रिनु नबोल्नु जानु नबिग्रिनु लागेको त्यस्तै भयो खाना मन लागेन आमाले एक्कासी देख्नु भयो हामी दुईजना थियौँ भनिदिन्थे आमाले त्यही कुरा गर्नुभयो छोरी मान्छेलाई दबाबमा राख्नु लागि होस् या छोरा मान्छेले छोरी मान्छेलाई दबाबमा राख्नुहोस् यो अन्यथा नसम्झेर होइन अन्यथा कुरा नगरिदिएर गल्ती गर्नेले सजाय पाओस् गल्ती जो मरेछ त्यसले न्याय पाओस् त्यस्तो किसिमको बोलेर साथ र सपोर्ट दिने राम्रो हो त्यो बाह्र तेह्र गते म यहाँ थिएँ सर म राम्रो कुरा गरेर त्यो अर्कालाई दबाबमा पार्नु हुँदैन भान्जा त्यहाँ गए बसेँ अनि भान्जा गर्छु छर्नु म त भने नै बिउ छैन बिउ दिनु पर्ने मान्छेसँग आगाम भने मेरो घरकीले पाँच छ पाँच बिउ जति भरेर हात पारि खै त अनि नानीहरू काइन्दिनु मिनाहरू कहाँ गयो त भने मामा माइत गएको माइत गएको गाउँ छरिमलाई ल्याउनु जाने नि त भने गएको थिएँ आइन मामा दङ्गा गएर आउनु त अरे भने भने गाउँछौ छरे भने सात दिन छरे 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 अनि फेरि अस्ति तिन दिनमा कि चार दिनमा गएर फेरि ल्याएर आएछ नि यहाँ पहिला हानेर गएको हानेर हानेको रहेछ भन्छ गएर फेरि ल्याउनु जाने एकचोटि ल्याउनु दिनु भएन दिनु भएन पछिबाट अब ल मेरो छोरीको कसम खाएर अबदेखि हान्ने छैन भनेर त्यसपछि ल्याएर आउनु भएको त्यसपछि त्यसको पाँच दिनभित्र मारिदिनु त्यसको पाँच दिनभित्र हिजो चाहिँ घटना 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 चाहिँ माथि त्यो कोठामा घटाउनु भएको ए भनेपछि हिजो घरमा कोही हुनुहुन्थेन उहाँहरू मात्रै घर मात्रै तन्त्रीको केटा मामा त उहाँको मान्छेले कसको टाउको ल्याएर आएछ अरे भनेपछि म पनि गएँ गएँ अनि यहाँ एउटा पुलिसमै आउनु भएको छ उहाँलाई ऊ चाहिँ साई हुने डक्टरले मोटरसाइकल हाल्यो उता अस्पतालतिर लगाएँ त हामी पनि त देखायौँ उनी त यहाँबाट तल्लोबाट लागेको छैन अस्पतालको डक्टर क्वार्टरतिर को गेटबाट पुलिसको यति भने भित्र छैन लागेको छ तर पुलिसको यता आएन यता भनेर त्यहाँको मान्छेहरूले भाग निकाल्ने भयो अनि पुलिस पनि ठ्याक्कै गरेर समातिसकेपछि बाटोको झ्याप्पै भेट्नु आउनु पनि अब को रहेछ मलाई यिनीहरू चिनिनुहोस् टाउको बोकिरहेको कालो कपाल देखिएको थियो बाहिरबाट सेतो प्लास्टिक थियो सर अनि मुखै बरि छिटा छिटा मात्रै खुनको हात यति पुरा रकम मात्रै सबै थियो अनि भएपछि बोलाएपछि त्यस्तो दुःख लाग्यो केही भन्यो त्यो बेलामा नै हामी बोलेनौँ पुलिस साथमा थियो बोलाएको थिएन मलाई चिनेको मान्छे अब बोल्दै पनि बोल्दै बोलाएको थिएन त्यसले पुलिस यताबाट हिँड्नु थियो उनी साइडबाट हिँडेको थिएँ अनि अरू मान्छेहरू पनि दुई चारजना हिँडेको थियो धेरैले भन्यो होइन एकाएक मैले चौकी लगेर चौकी पनि चौकी कता छ भने चौकी यता छ भने माथि रत्नबहादुर बैग भन्ने छ नि तिमीले डुडाएर यता ल्याउनु पऱ्यो पुलिस पनि यताबाट छप्पसम्मतिर चौकी त हालेर हस्पिटल लगाएर